आज खरसाङ महकुमा अन्तर्गत टुङ्गस्ट मेरी समष्टिमा जल जीवन मिसन अन्तर्गत घर घरमा पानी योजना मार्फत पिएचआई विभागबाट जम्मा 6 वटा योजनाहरूको शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्य गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका डिप्युटी चेयरम्यान राजेश चौहान, टुङ्गस्ट मेरी समष्टिका सभासद नुरी शेर्पा, खरसाङ देउराली समष्टिका सभासद श्याम शेर्पा र पिएचआई विभागीय कार्यकारी अभियन्ता मणिरत्न मङ्गराती आदिको सिपाहीद्वारा सार्वजनिक भवनमा शिलान्यास गरिएको छ। टुङ्गस्ट मेरी समष्टिको विभिन्न क्षेत्रहरूमा जम्मा 6 वटा पानीको योजनाहरूको आज शिलान्यास गरिएको छ। यस समष्टिमा 16,49,725 रुपियाँको लागतमा खडे बस्तीमा, 14,51,729 रुपियाँको लागतमा गोथल साइडिङ क्षेत्रमा, 20,05,037 रुपियाँको लागत खर्चमा सिपाहीदुरा चियाबारीमा, 5,95,900 रुपियाँको लागत खर्चमा दिलराम चियाबारीमा, 27,76,927 रुपियाँको लागत खर्चमा अरिङ्गले र 25,36,529 रुपियाँको लागत खर्चमा पोखरीटारमा पानीको योजनाहरू रहेको छ। यी सबै 6 वटा पानीको योजनाहरूको शिलान्यास कार्य सम्पन्न गरिएको छ। यथार्थको राजनैतिक गरेको त्यसको फल हो। र हाम्रो अध्यक्ष अनिता भान्सीले भन्नुहुन्छ हामी के गर्छौँ के गर्छौँ राजनैतिक गरेर मान्यता गर्नु छैन। र उहाँले जुन चाहिँ एउटा पोजिटिभ पोलिटिक्स गरेर यो जुन चाहिँ उपलब्धि ल्याइदिनु भएकोमा उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ है। र सेन्ट मेरी समर्थिका सम्पूर्ण मेरो जुन चाहिँ विभागको भनेको छ है हेल्थ पावर कन्ज्युमर अफेयर त्यो डिपार्टमेन्टबाट भोलि दिनमा यहाँका तपाईँको कन्स्टिट्युएन्सीमा सरसल्लाह गरेर हाम्रो डिपार्टमेन्टको जे जति हामी यहाँ ल्याइदिएको हुन्छौँ है र चाँडै जतिसम्म सल्लाह गरेर हामी यो कन्ज्युमर डिपार्टमेन्ट तपाईँहरूलाई आउने प्रोग्रामको आज अहिलेको हामी उपलब्धि पाउनु भएको छ या भनौँ एउटा उपहार पाउनु भएको छ है। यसलाई सबैजना मिलेर चाहिँ यसलाई सफल पार्नुपर्छ र आउँदो दिनमा छोडेको चाहिँ अघि नै भइहाल्यो फेरि तपाईँको महासचिव जोइन्ट सेक्रेटरी भाइस प्रेसिडेन्ट यहाँनिर जोनलका ट्रेड युनियनबाट आउनुभएका प्रेसिडेन्ट साथसाथै सेक्रेटरी उहाँका सम्पूर्ण टोलीहरू नारी शक्तिका कोअर्डिनेटर साथसाथमा जति पनि प्रतिनिधिगण छ उहाँहरूलाई पनि सम्बोधनमा राख्न चाहन्छु। युवा शक्तिका प्रेसिडेन्ट सेक्रेटरी सँगसँगैमा उहाँका प्रतिनिधिगण टाढा नजिकबाट आउनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्णलाई सम्बोधनमा राख्दै म धेरथोर केही कुरा यहाँ राख्न चाहन्छु। विशेष यो आजको यो प्रोग्राम तपाईँले सुनिहाल्नुभयो हाम्रा पेसी डिपार्टमेन्टका एजेन्टीबाट पनि यो हामीले अहिले जिटिएबाट सम्पूर्ण क्षेत्रभरि नै सम्पूर्ण जति पनि जिटिएमा पर्छन् जति पनि गाउँहरू छन् त्यहाँनिर पानीको असुविस्ताहरू देखेर यो पानीको असुविस्तालाई चाहिँ कसरी समाधान गर्ने हेतु यो एउटा पहल हो र त्यही पहलमा आज हाम्रो यो समष्टिमा पनि 6 वटा कामको शिलान्यास यहाँबाट भएको छ र अन्य धेरै यहाँनिर आज मलाई धेरैले सोधेको पनि छन्। धेरै गाउँका प्रतिनिधिहरू पनि छन् उहाँले भनिरहेको छ कि हाम्रो चाहिँ कहिले हुन्छ यो कामको शिलान्यास भन्ने खालको कुराहरू पनि छ र विशेष म यसमा एक एक कुरा भन्न चाहन्छु। यसपालि जुन चाहिँ हाम्रा जिटिएका चिफ छ सबै गाउँमा जिटिएको प्रत्येक गाउँमा चाहिँ पानी पुगेको हुनुपर्छ। अब पानी बोकेर खानु हाम्रो मान्छेले दुःख गरेर खानु हुँदैन घर घरमै पानी पसेको हुनुपर्छ। बेनी उठेर मुख धुँदाखेरि तल खोलामा जानु पर्दैन अब भन्ने उहाँ
सोच र विचारलाई हामीले पनि अग्रसर गरेका छौँ र हाम्रा डिपार्टमेन्टले पनि यो पानीको स्किमहरू हामी ल्याएर आउँछौँ। हामी यहाँबाट अब तपाईँहरूलाई यही आश्वस्त गराउन चाहन्छौँ, कुनै पनि गाउँ छोडिने छैन यसपालि। जुन जुन गाउँमा पानीको असुविधाहरू छ मलाई याद छ, मैले हाम्रा डिपार्टमेन्टका एक्जिक्युटिभ सरसफाइमा उहाँका टोलीहरूसँग परामर्श गरेर हामीले धेरै जग्गा यसरी सर्वेहरू गरिसकेका छौँ र अहिले भर्खरै मात्र हाम्रो एक्जिक्युटिभ सरले भन्नुभयो यहाँबाट लगभग 60 करोडको हाम्रो हामीले ओभर टेकिङ गरेको 1 महिना पनि भएको छैन र हाम्रो यो अफिसहरू सेटअप हामी गर्दैछौँ। अब हामीले मेरो अफिस यहाँनिर गितेको मिनी सेक्रेटरीमा पनि त्यहाँ पनि हुन्छ, टुरिज्म पुल एन्ड ट्रान्सपोर्ट डिपार्टमेन्टको त्यहाँबाट पनि तपाईँले जोगाजोग गर्न सक्नुहुन्छ। हामीले यहाँनिर समष्टिको एउटा अफिस पनि हामीले अलिक राम्रो खालको अफिस बनाउनुको लागि हामी त्यहाँ अलिकति लागि परेका छौँ, हामी त्यहाँ जग्गाहरू हेर्दैछौँ र त्यो प्रकारले तपाईँहरूको प्रति कुरोको सुनवाई हुन्छ तर अलिकति ढिलो छिटो हुन्छ, त्यसमा मन दुखाउनु हुँदैन। अब सबैजनाको एकैचोटि काम हुँदैन, अहिले एउटा गाउँबाट आज बिहान मात्र पनि मैले भने एउटै गाउँबाट 6-7 पहिरोको है ल्यान्डस्लाइड भइरहेको छ, हामीले देखिरहेछौँ नि। अब सबै चाहिँ एकैचोटि एउटा गाउँमा 6-7 एप्लिकेसन लिएर आउँदैछ, यसरी हतारिनु पनि हुँदैन। हामी छ नि, हाम्रो हातमा समय छ, हामी राम्रोसँग सोचेर काम गर्छौँ। यसपालि हामी एकदमै सोचबुझ राखेर हामी सरकारसँग मिलेर काम गर्दैछौँ, सबैको राम्रो भएर जान्छ। यहाँको पढेको भाइ बहिनीलाई के गर्नुपर्ने त्यो पनि हाम्रो कुरा छ, हामीले त्यो क्षेत्रमा नि हामीले काम गर्नुपर्ने छ। जति पनि बेकारी हामी समस्याहरू देख्दैछौँ त्यसलाई पनि हामीले कसरी हुन्छ, हामी अब यसपालि हामीले टुरिज्मलाई चाहिँ किन विशेष फोकस गर्दैछौँ भनेदेखिलाई केवल रेभेन्यू कलेक्ट हुनसक्छ। टुरिज्मलाई हामीले राम्रोसँगले काम गर्न सक्यौँ भने, त्यो क्षेत्रमा हामीले रेभेन्यू कलेक्ट गर्न सक्यौँ भनेदेखिलाई चाहिँ केही मात्रामा हाम्रो भाइ बहिनीलाई त्यहाँनिर पनि सानोतिनो भए पनि नोकरीको व्यवस्था गर्न सक्छौँ। किन